Namaskar Global Top News Ma Swagatha Ma Smarika Buhura Global News Go. भीम नेकपा एमालेका नेता भीम रावलले पार्टी परित्यागको संकेत गरेका छन् ललितपुरको गोदावरीमा भएको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई परिचय पत्र समेत उपलब्ध नगराउने काम भएको भन्दै रावलले अब आफू राजनीतिको एउटा घुम्तीमा पुगेको बताएका हुन् घुम्तीमा पुगिसकेपछि सामान्य मान्छे पनि अर्को मोड़तिर लाग्न सक्ने उल्लेख गर्दै रावलले आफ्नो हकमा पनि त्यही हुन सक्ने भन्दै एमाले छाड्न सक्ने संकेत आफू विधि र नेपालको राष्ट्रहितको पक्षमा उम्बिदा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी हुनबाट वञ्चित गराइएको पनि उनले दावी गरे लगानी मैत्री वातावरण आवश्यक रहेको राष्ट्रपतिको सुझाव रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताएका छन् बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल ईपानको आयोजनामा काठमाण्डुमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन राष्ट्रपति पौडेलले ऊर्जाको उत्पादन र निर्यात बढ़दो रूपमा रहनु देशका लागि खुशीको कुरा भएको बताएका छन् नेपाल सरकार र निजी क्षेत्रको सहकार्य समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको उनको भनाइ छ सरकार लगानी मैत्री वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहनुपर्ने उल्लेख गर्दै राष्ट्रपति पौडेलले स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानी गर्न वातावरण निर्माण गर्न सरकारको दायित्व भएको स्पष्ट समेत पारे राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्वसन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सहन्य सो, रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाली भएको बताएका छन् राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै प्रधानमन्त्री दाहले सरकारको अल्टिमेटम गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेकाले कोही पनि दुविधामा रहन नहुने बताएका हुन् उनले खुसी सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको बताए उनले अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्ध हासिल गर्नु रहेको समेत बताए उनले सामाजिक न्याय सहितको समृद्धमा समाजवादी विशेषता अन्तर्निहित रहेको समेत बताए प्रधानमन्त्री दाहालको दाहालले नेपाल लगानीको सम्भावना भएको देश मात्र नभई भरपर्दो गन्तव्य भएको पनि उल्लेख गरेका छन् उनले कृषि ऊर्जा पर्यटन र सूचना प्रविधिमा रोजगारी सृजनाको प्रचुर सम्भावना रहेको समेत बताएका छन् युवा जनशक्तिको सिप सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटहुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटो अवधिमा नै सम्भव रहेको उनको भनाइ छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाबाट प्राप्त नभएको बताएका छन् बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको पच्चीसौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले आजको स्वतन्त्रता मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताको नेताको उन्नत स्तरको चेतना त्याग र अठोटबाट पाएको बताएकी हुन् मनमोहन अधिकारीको जीवन नयाँ पुस्ताका लागि पढ्नै पर्ने खुला किताब रहेको उल्लेख गर्दै उनले अधिकारी नेतृत्वको सरकारले अघि सारेका कार्यक्रमले नै कम्युनिष्ट पार्टीले सरकार सञ्चालन का पार्टी गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त स्पष्ट भएको दावी समेत गरे ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको वृद्ध भत्ता कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकका अधिकारहरूलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम भइरहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ उनले आज पनि मनमोहन अधिकारीलाई देशभरका ज्येष्ठ नागरिकहरूले आफ्नो सचा मित्र र असल नेताको रूपमा सम्झने गरेको बताएका छन् यही बैशाख पन्ध्र गते हुने इलाम दुई र बजाङ प्रदेशसभा एकको उपनिर्वाचनका लागि आजदेखि मौन अवधि सुरु भएको छ निर्वाचन आचार संहिता अनुसार आजदेखि प्रचार प्रसार गर्न निषेध गरिएको छ निर्वाचन आयोगले मतदान हुने दिन यही बैशाख पन्ध्र भन्दा अडचालिस घण्टा अघि अर्थात् गइराती बाह्र बजेदेखि मतगणनाको कार्य सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गरिएको जनाएको छ आयोगले यस अवधिमा उपनिर्वाचन हुने सम्बन्धित जिल्लामा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानी तथा नियन्त्रणका लागि सूक्ष्म अनुगमन गरी आचार संहिता पालना गराउने व्यवस्था समेत मिलाएको छ निर्वाचन आचार संहिता बमोजिम प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी लगायत गर्न तथा उम्मेद्वारको पक्ष या विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट समेत मत माग्न निषेध गरिएको छ निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने प्रेस विज्ञप्ति निकाल्ने प्रकाशन तथा प्रसारण गर्ने सञ्चार माध्यमबाट जितवाहारको पूर्वानुमानका सामग्री प्रकाशन तथा प्रसारण जस्ता कार्य नगरी निर्वाचनको स्वच्छता र निष्पक्षता कायम गर्न आयोगले जानकारी गराएको छ उपनिर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र भइरहित वातावरणमा सम्पन्न गर्न गराउन प्रचार प्रसार निषेध अवधिको अनुगमन र निगरानी गरी सोको जानकारी आयोगलाई गराउन सम्बन्धित निकायलाई निर्देशन गरिएको आयोगका सहायक प्रवक्ता रामदत्त पाण्ड्यले जानकारी दिएका छन् नेपाल प्रहरीले वैशाख पन्ध्र गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ वैशाख पन्ध्र गते इलाम दुई प्रतिनिधि सभा र बझाङ एक प्रदेशसभामा हुन गइरहेको उपनिर्वाचनको तयारी पूरा भएको बताएको हो प्रहरीले निर्वाचन पूर्वको सुरक्षा निर्वाचनको दिनको सुरक्षा र निर्वाचन पछिको सुरक्षालाई अलग अलग कार्ययोजना बनाएर सुरक्षा व्यवस्था मिलाएको बताएको छ उपनिर्वाचन हुने दुवै जिल्लामा दुई हजार तीन सय अडसठीवटा प्रहरी कर्मचारी खटिने प्रहरी प्रधान कार्यालयले जनाएको छ नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीमप्रसाद ढकालले निर्वाचनमा प्रदेश प्रमुख प्रहरीहरूलाई प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको बताएका छन् निर्वाचन क्षेत्रभित्र मतदानको दिन हुन सक्ने सम्भावना सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाइएको प्रवक्ता ढकालले जानकारी समेत दिए इलाम दुईबाट निर्वाचित पूर्ण पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको भदौ तेइस गते हृदयघातको कारण निधन भएपछि सुनिर्वाचन क्षेत्र रिक्त भएको थियो यस्तै प्रदेशसभा सदस्य रहेका बझाङ एकबाट निर्वाचित पृथ्वीबहादुर सिंहको गत असार पच्चिसमा सवारी दुर्घटनामा परेर निधन भएको थियो निर्वाचन हुने दुवै स्थानमा मौन अवधि सुरु भइसकेको छ लुम्बिनी मधेस र सुदूरपश्चिम सहित तराईका केही ठाउँको तापक्रम बढ्ने क्रममा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही दिनदेखि ती जिल्लाका अधिकांश ठाउँहरूमा चालिस डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको महाशाखाले जनाएको छ ती क्षेत्रमा तातो हावाको लहर चल्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गर्दै आएको छ धेरै गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने कमजोरी हुने बढी तिर्खा लाग्ने टाउको दुख्ने खुट्टा बाउडने बेहोस हुने बान्ता हुने लगायतका असर देखिने गर्दछ तातो हावाबाट बच्नका लागि गर्मीको समयमा घरभित्र अर्थात चिसो ठाउँमा बस्ने बाहिरी वातावरणमा बढी नजाने जानै परे शरीर छोप्ने पातलो कपडा लगाउन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्य समस्या आएमा आए स्वा, स्वास्थ्य स्वास्थ्यकर्मीहरूसँग सम्पर्क गर्न विज्ञहरूले सुझाव समेत दिएका छन् यसैबीच लुम्बिनी प्रदेश र प्रदेश प्रदेशसहित तराईका केही ठाउँमा आज हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भेगको एक दुई ठाउँमा चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ नेपाली काँग्रेसका नेता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सोह्रौ पञ्चवर्षीय योजनाले निर्धारण गरेको सात दशमलव तीन प्रतिशत आर्थिक विकासको लक्ष्य पूरा नहुने बताएका छन् राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले राजनैतिक स्थायित्व आउन नसकेसम्म लक्ष्य प्राप्त हुन नसक्ने बताएका हुन् उनले योजना आयोगको संरचनालाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा विकास गर्न आवश्यक रहेको समेत बताए उनले योजनाले लिएको लक्ष्य प्राप्तिका लागि समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अर्जनहरूको पहिचान गर्न आवश्यक रहेको समेत बताएका छन् पूर्व अर्थमन्त्री डाक्टर महतले आउने आर्थिक वर्षमा पाँच प्रतिशतसम्म मात्र आर्थिक वृद्धि हुन सक्ने बताएका हुन् उनले भ्रष्टाचार न्यूनीकरणलाई पहिलो प्राथमिकतामा राख्नुले विश्वमा गलत सन्देश जाने भन्दै सुशासनका कुराहरूलाई जोड दिन र आर्थिक समृद्धिका कुरामा अघि बढ्न आवश्यक रहेको बताएका छन् उनले निरन्तर पाँच प्रतिशतभन्दा माथि दश वर्ष हासिल गर्दा गरिबी दश प्रतिशत घट्ने दावी समेत गरे संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ बिहिबार बसेको समितिको बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्षको खर्चको अवस्था निराशाजनक रहेको ठहर गरेको हो समितिले मन्त्रालयको बजेट कार्यान्वयनमा देखा परेका समस्याहरूको समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ समितिले नेपाली युवाहरूमा शिव विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी पहल गर्न पनि सरकारलाई निर्देशन दिएको छ बैठकले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गर्न जोड समेत दिएको छ समितिले नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त्य गर्न पनि निर्देशन दिएको फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष